आदरणीय दर्शक महानुभावहरू, हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि यहाँनिर म धरान 4 मा आएको छु। विशेष गरेर यो घरमा अत्यन्तै ठुलो क्षति पुर्याएको भन्ने सुनेर यहाँ आएर चाहिँ दर्शक महानुभावहरू सम्पूर्ण दृश्य देखाउनेछु। उहाँको यसरी सफा गरिराख्नु भएको छ। यो चाहिँ उहाँको रुम देख्न सक्नुहुन्छ। पूर्ण रूपमा पानीले यसरी बर्बाद पारेको छ। पहिरो कहाँदेखि आएछ हेर्नुहोस्। यो छ दर्शक महानुभावहरू पूर्ण रूपमा वरिपरिको यो दृश्य तपाईँले म देखाउँदैछु दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, यो घरको मासतिर पूर्ण रूपमा यसरी क्षति पुर्याएको जानकारी गराउन चाहन्छु। ओ माई गड, खुट्टा दुब्ला जस्तो छ। ओ ल हेर्नुहोस् त, पुरा हिलो पो रहेछ त यहाँ त फसिने। ल हेर्नुहोस् यस्तो छ। यो पहिरो चाहिँ घरको मासतिरदेखि यहाँनिर यस्तो तरिकाले आएको रहेछ दर्शक महानुभावहरू। एकदम हिँड्नलाई पनि कठिन छ यहाँनिर। त्यही पनि म बिस्तारै ल यहाँ मासतिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै ठुलो यहाँनिर पहिरो गएको मासतिर देख्न सक्नुहुन्छ। यहाँदेखि झरेर चाहिँ यो पूर्ण रूपमा यसरी घरमा क्षति पुर्याउन पुगेको छ दर्शक महानुभावहरू। यहाँ देख्नुहुन्छ यो घर पूर्ण रूपमा यो क्षति पुगेको छ। अविरल पानी पराइले गर्दाखेरि, रातभरिको पानी पराइले गर्दाखेरि आज राति धेरै ठाउँमा यसरी बाढीले क्षति पुर्याएको छ। कति ठाउँ सडक बगाएको छ त कति ठाउँ घरमा यसरी क्षति पुर्याएको छ दर्शक महानुभावहरू। यो छ यहाँनिर अत्यन्तै हिँड्न पनि मुस्किल छ दर्शक महानुभावहरू। ल यो छ यहाँ हाम्रो सानो बाबु घर। कहाँ हो बाबु? के हेर्न आयो तिमी चाहिँ? हजुर यो हेर्न। ल यो हेर्न। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै यहाँनिर मुस्किल छ। यो छ विशेष गरेर यहाँ घर धनीको हुनुहुन्छ। म उहाँसँग विशेष कुराकानी गर्नेछु। घरको अवस्था पूर्ण रूपमा यहाँनिर क्षति पुर्याएको अवस्था छ दर्शक महानुभावहरू। हेर्नुहोस् पुरै घर सफा गरिराख्नु भएको छ। यो छ दर्शक महानुभावहरू धरान 4 स्थित। नमस्कार हजुर। नमस्कार। तपाईँको घर पूर्ण रूपमा मासतिरदेखि पहिरो आएर पूर्ण रूपमा क्षति भएको देखिन्छ होइन? हजुर। यो कति समयमा तपाईँलाई बिहान के गरिराख्नु भएको थियो? कति बजेको घटना होला? अलिकति जानकारी गराइदिनुहोस् न। बिहान तपाईँको त्यस्तै 2:30-3 बजे हो यो पहिरो गएको। हजुर। तपाईँको पहिरो हो सुरुमा त यो सानो पहिले खोल्ची जस्तो थियो पानी झर्ने। हजुर। अनि हिजो चाहिँ तपाईँको 81 पहिरै आइदियो। अनि यता यो किचनको साइडबाट फोडेर यता पुरै थियो। यो यहाँ सबै यहाँ छिमेकीहरू भएर उता देखिराख्नु भएको छ नि। हो त पुरै त्यही हो माटोहरू आएको, ढुङ्गा माटो। कसो मान्छेलाई चाहिँ केही भएन। तपाईँहरू चाहिँ भनेपछि मस्त निन्द्रामा? निन्द्रामा 81 गडाङ्ग गऱ्यो आवाज। हजुर। अनि त्यो आवाज गडाङ्ग गर्दाखेरि चाहिँ के भएछ भनेर उठ्दाखेरि चाहिँ अब तपाईँको यता किचन पनि फोडेर तपाईँको यो ढुङ्गा माटो पानी सबै नि त्यसरी आइरहेको रहेछ। त्यो अब निकै बेर भयो त, लगभग आधा घन्टा जस्तो त्यसरी बग्दाखेरि त यो त तपाईँको सबै यो देखिराख्नु भएको छ। हजुर हजुर। यहाँसम्म माटोहरू थियो। अनि बिहानै चाहिँ अनि यता वार्ड अध्यक्षलाई खबर गरेर यता पुलिस चौकीबाट पनि यहाँ हाम्रो प्रहरी हाम्रो सरहरू आउनुभयो। हजुर। अनि सबै कुराहरू गरेर यताउति गरेर अनि सरसफाइ अहिले चाहिँ
यो अवस्था हेरिरहँदाखेरि जुन मासतिर म पुगेँ हिँड्न पनि अत्यन्तै गाह्रो रहेछ पुरै भाँसिएर मेरो पनि खुट्टा यो मासतिरको पहिरो हेरिरहँदाखेरि अब केही समयलाई चाहिँ बस्नलाई अत्यन्तै यहाँनिर खतरा देखिन्छ हजुर यस विषयमा चाहिँ के सोच्नु भएको छ या तपाईँहरूको वडा अध्यक्षज्यूले के भन्नुभएको छ अब उहाँहरूले चाहिँ भन्नुभएको छ यतातिर चाहिँ नबस्नु अहिले तत्कालको लागि होइन हजुर अब बर्खायाम छ अब यसो यताउति कोठाहरू बन्दोबस्त गरेर बस्नु अब तपाईँको बर्खायाम सकेपछि तपाईँको यो भदौ असोजमा चाहिँ अनि यहाँ फेरि वडा समितिहरू सबैजना मिलेर एउटा छलफल गरेर अब के अनुसारले गर्ने अब यो त तपाईँको वर्षे नै तपाईँको त्यस्तै नै हो जोखिम अब त्यसलाई चाहिँ कसरी अब दीर्घकालीन रूपमा समाधान गर्ने भनेर छलफल गरौँ भनेर चाहिँ जानुभयो हुनु पनि उहाँको कुरा पनि छैन हो अब अहिले आएर डोजर चलाएर कुलो काट्नु त सम्भव छैन बर्खामा झन् पहिरो जाने समस्या हुन्छ त्यही भन्नुभएको छ त्यही भएर अब यसो आफूले सरसफाइ गर्ने यहाँ तपाईँ त अब यो घरको मुली हुनुभयो होइन हजुर यहाँ वरिपरि रहेका अन्य घरमा पनि अलिकति डरमर्दो अवस्था चाहिँ देखिन्छ यो मासतिरको जुन तपाईँको लगभग 8-9 घरै छ हजुर माटोको बनावट जुन मैले हेरिरहँदाखेरि त्यो पुनरमा भत्किने या अब अझै पनि यो किसिमको बर्सात भयो भने चाहिँ अझै पहिरो आउने खतरा चाहिँ देखिन्छ जोखिम उहाँहरूले चाहिँ के भन्नुहुन्छ छिमेकीले चाहिँ उहाँहरूले पनि अब त्यही भन्नुहुन्छ नि अब यता अब यसलाई के अब ढल निकास गर्ने कि कुन हिसाबले गेबिङ सेभिङ लगाएर हुन्छ के हुन्छ होइन उपाय खोजौँ भन्नुभएको छ नि अब बिचरा घर जग्गा जमिन भएको सबै यहाँ चट्टै छोडेर जानु पनि भएन अब त्यही आशमा छौँ अब वडाले के गर्नुहुन्छ नगरपालिकाले के गर्छ यो घर तपाईँले निर्माण गर्नु भए पश्चात यो पहिलोपटक प्रकोपमा पर्नुभएको मलाई जहाँसम्म यो अहिलेसम्म मैले भोगेको पनि थिइनँ पहिलोचोटि किनभने यो अविरल वर्षा रातभरि यस्तै धरान मात्रै होइन देशका विभिन्न ठाउँहरूमा ठुलो क्षति पुर्याएको छ विभिन्न सडकहरू बगाएको छ विभिन्न घरहरू डुबाएको छ धरानमा 4मा पनि तपाईँहरूमा चाहिँ जुन यो प्राकृतिक प्रकोप आइपर्यो अब आइन्दा या आउने दिनहरूमा चाहिँ केही समयलाई यहाँदेखि बसाइसकेरले अन्तै सोच्ने बस्ने सोच गर्नु भएको छ या यसरी जुन सफा गरेर राख्नु भएको छ अहिले यहाँ त गाह्रै किनभने तपाईँको माथिल्लोपट्टि जुन तपाईँले पनि देख्नुभयो नि घर झन्डै पुरेको छ भित्तामा पुरै पुरिएको छ होइन अब एक लट झरो हो त तपाईँको घरै पुरिन्छ हजुर होइन त्यहाँबाट यहाँ त बसिँदैन यसो सरसफाइ गरेर यताउति गरेर चाहिँ तपाईँको परिवार कतिजना हुनुहुन्छ नानीहरू छोराछोरी मेरो छोरा एकजना हो नानी श्रीमती छ अनि यता ससुर बुवा सालो भाइहरू बस्नुहुन्छ हजुर जोइन्ट फ्यामिली छ लगभग स्थानीय सरकार या भनौँ तपाईँहरूको वडा प्रतिनिधि या धरान नगरबाट पनि केही चाहिँ तपाईँहरूको निम्ति गर्नुपर्छ भन्ने के मनमा छ तपाईँलाई होइन यस्तो हो अब त्यही त भने नि अब यो प्राकृतिक अब जुन यो प्रकोप हुन्छ यो भनेको तपाईँको कसैले पनि सोचेर चाहेर हुने होइन होइन आकस्मिक हुने हो तर यसको लागि चाहिँ अब तपाईँको बाइचान्स भइहाल्यो भने त्यसको लागि उद्धार क्षतिपूर्ति भयो होइन अब कसरी सहज हुन्छ जनतालाई सरकारको तर्फबाट गर्ने त्यो चाहिँ अपेक्षा गरिन्छ नि हजुर होइन अब हेरौँ अब के हुन्छ अनि यता प्रहरी हाम्रो सरहरू पनि आउनुभयो यता वडा अध्यक्षहरू पनि आउनुभएको छ अब सबैले अब के गर्छन् अब हेरौँ अब जसलाई पनि एउटा आश त हुन्छ नि अब यो तपाईँहरूको दुःखको बेलामा हामीले पनि तपाईँहरूको यहाँको अवस्था र यहाँको सम्पूर्ण जानकारी चाहिँ सम्प्रेषण गर्न पायौँ भन्ने आम नागरिकले पनि देख्छन् सरकारसम्म पनि पुग्छ त्यही भएर पनि हामी आएका छौँ होइन तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ अब मेरो त तपाईँको पुनरुमा माथिल्लोपट्टि हेरिरहँदाखेरि त्यो त आधी त डुबेकै अवस्थामा छ आधी त होइन तपाईँको लगभग 80% त डुबेकै छ डुबेकै अवस्थामा छ हजुर अब एकचोटि फेरि पनि हल्का मात्रै झर्दैहरू पनि सक्यो अब मेरो त त्यही हो अब नीति नियमले अब के अब एउटा न एउटा न अब तपाईँको नीति नियम हो होला होइन अब प्राकृतिक प्रकोपमा परेको व्यक्तिहरूलाई कुन हिसाबले क्षतिपूर्ति सरकारले दिने हो नियममा होइन त्यही हिसाबले भए अत्यन्त राम्रो होइन यो पहिरो झर्दाखेरि भनेपछि जुन सामान्य बगेर आउँदाखेरि हजुरलाई आएको थियो तर यति ठुलो आएको चाहिँ हजुरलाई थाहा थिएन बिहान हेर्दा मात्रै थाहा पाउनु के भएको थियो यस्तो हो पहिरो गएको चाहिँ मैले यस्तो भयो यो तपाईँको 2 चोटि गएको यो होइन तपाईँको लगभग 2.5-2.15 समथिङ त्यति नै एराउन्ड भएको थियो हजुर तपाईँको एक्कासी आवाज आयो क्या त्यो आवाज आउँदाखेरि चाहिँ तपाईँको माथिल्लो बार फोडेको रहेछ फोडेर तपाईँको ठुलो पो ढुङ्गा छ त्यो ढुङ्गा आएर हामीले यहीँ त्यसरी मैले राखिरहेको छु हजुर त्यसले चाहिँ अनि यता किचनको ढोका फोडेर पुरै पानी छिरेको रहेछ हजुर अनि मैले हेरेँ अब छिर्नु त छिर्यो अब के गर्नु होइन तनाव आतिर पनि भएन
त्यसपछिबाट चाहिँ यहाँ श्रीमती नानीलाई मैले उठाएँ अनि पल्लो रुममा सिफ्ट गरेँ। त्यसकै तपाईँको लगभग फेरि 5-10 मिनटमा चाहिँ फेरि दोस्रो पहिरो आयो। अनि दोस्रो आउँदाखेरि चाहिँ ठुलै आयो क्या त्यहाँबाट चाहिँ गडामगुडुमै यहाँ सबै छिर्यो, यता यता उता सबैतिर छिर्यो। अब के गर्नु होइन, अब नानीहरू त जोगाउनु पऱ्यो। त्यही भएर सेफली बस्यौँ। अनि बिहान पखातिर चाहिँ अनि सबै छिमेकीहरू भेला भयौँ, यता वार्ड अध्यक्षहरू पनि आउनुभयो। अनि सबैजना मिलेर अनि यो सबै उता पन्छ्याएको यहाँ पुरै ड्याममै भरेको थियो। यो मेरो सबै बार थियो, बारहरू आफूले निकालेर उयो चाहिँ फोडिदियो। ड्याङडुङै टिन किचनहरू सबै फोडिदियो। यी फ्रिजहरू देखिराख्नु सामने कैद गरेर म राखिदिनेछु। यही भयो मानवीय घटना यहाँ भनौँ तपाईँहरूमाथि केही त्यस्तो आइपरेन, त्यही भएर अलिकति अर्को खुसीको पाटो छ। तरै पनि तपाईँहरूको अब घर चाहिँ पूर्ण रूपमा लगभग यही तरिकाले आज पनि फेरि पानी आउने भयो भने आज पनि केही पानी त परिरहेछ, आज पनि आउने भयो भने चाहिँ तपाईँहरूको घरबास चाहिँ केही समयलाई भनौँ बर्खाभरिलाई अन्य केही ठाउँमा चाहिँ तपाईँहरूले पनि बन्दोबस्त गर्ने बेला आयो। अब त्यो सोच्नै पर्ने भने अब सबैभन्दा ठुलो कुरो त मान्छेको ज्यान नै। हजुर, फेरि तपाईँहरूको घर पछाडि जुन यो लाइन छ यो हेरिरहँदाखेरि पनि माटोको जुन बनावट पनि एकदमै कमसल देखिन्छ है। कमसल पनि किनभने यो जम्ने माटो भन्दाखेरि यो बगेर आउने माटो अत्यधिक धेरै देखियो। यो लाइनको जुन तपाईँको घरको पछाडिको यो जग्गा छ जुन हुनु त केही बाँसको रुखहरू त देखियो, तर पनि यहाँ चाहिँ पूर्ण रूपमा संरक्षण गर्नलाई अलिकति ध्यान पनि दिनुपर्ने भयो। त्यही हो होइन, त्यही हो। फेरि यस्तो पनि भयो क्या, यो म चाहिँ तपाईँको यहाँ पहिले आउँदाखेरि मैले धेरै हेरेको। पहिले यो जुन खोल्चीबाट यसरी पहिरो गएको छ नि, यसमा तपाईँको सानो मात्रै पानी झर्थे। सानो पानी झर्थे। अनि जब यो माथि पत्रङबारीको यो बाटो बनायो, त्यो बाटो बनाइसकेपछिबाट चाहिँ पानी ठुलो रूपमा झर्नु थाल्यो। जुन रूपमा झर्नु पर्ने हो त्यसको डबल ट्रिपल चौबलै होइन। अनि अब त्यो माथि गएर कति अब त्यो ड्रेनको पानी काट्ने के गर्ने, अब त्यो चाहिँ अलिकति मलाई पनि त्यस्तै लाग्छ नि। अब रोड विभागले एउटा रोड बनाइसकेपछि एउटा ड्रेन बनाइसकेपछिबाट एउटा हाम्रोमा नेपालमा त्यो सिस्टमेटिक छैन क्या। यो तपाईँहरूको बनिन्छ संरचना रोड छ पत्रङबारीको मेन रोड छ। हजुर, अनि त्यहीँबाट त सायद लिकेज भएर ओभरफ्लो भएर पानीहरू आएको होला। नत्र त तपाईँको यसरी नै आउनु हो भने त तपाईँको पहिलेदेखि नै देखिनु पर्ने हो। र पहिलेदेखि देखेपछिबाट त मान्छेले पनि एउटा सोचेर नै घर बनाउँछ नि त, जग्गा किनिँदैन, धेरै विचार गरेर बनाउँछ। त्यही भएर अलिकति सिस्टमेटिक तरिकाले माथिको रोडहरू ड्रेनहरू पनि नबनेको पनि हो एउटा चाहिँ। किनभने तपाईँको यो धेरै डिस्टेन्स छैन क्या उकालो, माथि बाटो माथिको बाटो भेटि नै हाल्छ होइन। अब त्यति वरिपरिको पानी त तपाईँको खोलाइ जस्तो त नबग्नु पर्ने हो, आफै पनि सोच्नु न होइन। अनि त्यही भएर त्यो माथिकोबाट पनि यो सायद घटेको घटना हो क्या। तपाईँको यो खोल्चीले त खोल्चीको पानी लिएन, बरु यो भन्दा तपाईँको माथिल्लो खोल्ची एक तले घर माथि छ, त्यो खोल्चीमा चाहिँ पानी निकै आउने पहिलेदेखि नै हो। भनेपछि यसको पछाडिको ब्याकग्राउन्ड हेरिरहँदाखेरि जुन विकासको नाममा यसको मासतिर सडक बनाउने काम गरियो, त्यसको कारणले पनि यहाँनिर छ। त्यो पनि मलाई चाहिँ त्यही लाग्छ। किन भन्दाखेरि होइन, अब तपाईँको विकास हुनु नराम्रो होइन, तर विकास चाहिँ दिगो विकास होस् क्या। दिगो अब तपाईँको यो विकास त होइन नि त, तपाईँको माथि चाहिँ विकास भयो, यता त क्षति भयो नि त। दिगो पनि भएन, सिस्टमेटिक भएन होइन। अब ड्रेन बनाउँदाखेरि कुन हिसाबले बनाउने, पानी ओभरफ्लो हुनु नदिनलाई बरु ड्रेन गहिरो पो गर्ने कि होइन। 2 लाख लाग्ने ठाउँमा बरु 2 लाख खर्च गरौँ न, 1 वर्ष लाग्ने ठाउँमा 2 वर्ष खर्च गरौँ न, तर सिस्टमेटिक भन्यो नि त। त्यो चाहिँ तपाईँको दिगो विकास भयो क्या होइन। अब यो त के विकास भन्ने, माथिलाई चाहिँ सुविधा, तल चाहिँ ध्वस्त। अब तपाईँको वार्ड अध्यक्षसँग कुरा गरेको, यो ड्रेनको पानी यसरी कटाउने भन्यो, हुनु पनि वार्ड अध्यक्षज्यूले भनेको सही हो। यहाँबाट त पानी त कटाइम, फेरि पल्लो छेउको घरलाई पनि जोखिम छ है। अनि यही कुराहरू हो। जोखिम चाहिँ यो क्षेत्रमा अलिकति जोखिम देखिन्छ, जोखिम तैपनि अब तपाईँमा जुन पर्न गएको यो घटना अप्रिय भयो होइन, दुःख लाग्दो छ। यहाँनिर अब तपाईँहरूको बेलुका बास नहुने अवस्था देखिन्छ। त्यसको लागि पूर्ण तपाईँहरूले तिरपाल लगायत हरेक कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक रूपमा अवस्थाहरू के छन् तपाईँको अलिकति बताइदिनुहोस् न। आर्थिक रूपमा त अब त्यही हो, अब यो क्षति चाहिँ भयो, अब तपाईँको बासको लागि चाहिँ आफन्तहरू पनि छन् होइन। अब सायद त्यतै बसिन्छ होला होइन। अब पानी पऱ्यो भने त जानै पऱ्यो नि त, बर्खाभरि सकभर अब किनभने माथिल्लोपट्टि पुरिएको छ, केही पानी आयो भने त त्यो त बगाएर तपाईँको यो जुन पछाडिदेखिको भित्ता पूर्ण रूपमा झर्ने सम्भावना छ। तपाईँको यो
यो भएर मात्रै यदि बाइचान्स यो टिनको थियो भने यो घर गएकै हो। वालले चाहिँ थामेको। अब उतापट्टि चाहिँ यो मैले किचन सानो अब टिनले बेरेको थियो। अब आफ्नै आर्थिक स्थिति अनुसारै गर्नु पर्यो होइन त। अब आर्थिक स्थिति राम्रै तरिकाले पनि गरिन्थ्यो। त्यही भएर यो टिनको भएर चाहिँ टिन चाहिँ फोड्यो क्या। यो चाहिँ पुनरुमा बगाएको छ। म सुरुमा आउँदै हेरेँ। हजुर सबै कुरा जानकारी गराइदिनु भएको छ। हजुरको नाम पनि भनिदिनुहोस् न। मेरो नाम चाहिँ शरण राई हो होइन। यो जग्गा चाहिँ खास भन्नु भने मेरो दिदीको हो। अब मैले यसो बारबेर गरेर बसिरहेको छु होइन। अब त्यही हो। अब यो पालि चाहिँ कहिले नभएको घटना चाहिँ घटे। शरण राई धरान छ। अब क्षति चाहिँ अब अलरेडी भयो नै होइन। अब मैले त्यही भने नि अब तपाईँको कानुनी रूपले अब संविधानले अब दिएको अब सेवा सुविधाहरू यदि पाउन सकिन्छ भने पाए अत्यन्त राम्रो। अब पाउन सकिँदैन भने त्यही त हो। जनता जहिले पनि चपेटमा मारमा परेकै हो। अवश्य पनि केही चाहिँ हुनेछ किनभने विपद व्यवस्थापनका लागि सरकारले अग्रिम केही कुरा राखेकै हुन्छ। हजुर केही पक्कै होला किनभने तपाईँको घरको फेरि नजिकै वडाध्यक्ष आदरणीय लोकप्रिय र अलिक धेरै जनताले रुचाएका वडाध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। उहाँ मार्फत पनि केही पहल पक्कै हुनेछ। सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ। दुःखको घडीमा आएँ। तपाईँलाई विशेष धन्यवाद छ। हस् हुन्छ सर नमस्कार। पुरै माथिबाटै पानी बगेको थियो। यो फ्रिजहरू मलाई लाग्छ सकभर अब काम दिने खासै अवस्थामा चाहिँ यो अवस्थामा छैन। दर्शक महानुभावहरू यस्तो छ यो। ल हेर्नुहोस् यहाँ वरिपरिको अवस्था यो उहाँले बिहानदेखि सफा गरेर अहिलेसम्म यस्तो बनाइसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो छ अवस्थाहरू। अत्यन्तै दुःखदायी घटना धरानमा भएको छ। धरानमा मात्रै होइन सम्भवतः यो देशभर नै हिजो रातिको अविरल वर्षाको कारणले गर्दाखेरि अघि पनि मैले जानकारी गराइसकेँ। यस्तो तरिकाले हेर्नुहोस् यो पूर्ण रूपमा यहाँको जाली यो जाली त पूर्ण रूपमा सबै लगेछ सर। हजुर यहाँ चाहिँ नजिकै जाली राख्नु भएको थिएछ होइन तपाईँले हेरिरहनु। बेरा हो तपाईँको यो बेरा चाहिँ लगभग ढाल्नु आँटेको थियो। त्यसपछिबाट यहाँ पुरै माटो थियो क्या तपाईँको लगभग हेर्नु न कति माटो जमेको। अनि यो बेराहरू पनि टेलो र मेरो थियो। अनि अब माटो त फ्याल्नु पर्यो। तपाईँहरूको किचन चाहिँ यहाँ थिएछ कि क्या? किचन चाहिँ यहीँ थियो। यो चाहिँ तपाईँहरूको किचन हो होइन? अहिले जुन हामीले पाइला टेकिरहेको छौँ हजुर यो किचन छ। किनभने यहाँनिर केही कुरा गर्नु भएको छ। केही कथन कदाचित किचनमा चाहिँ कोही नानीहरू भएको भए हेर्नुहोस् त्यो ढुङ्गा यो ढुङ्गाहरू माथिबाट झरेको यो चाहिँ टिनमाथि परेको भए पनि होइन। घरमा केही भौतिक रूपमा क्षति भए पनि मानवीय रूपमा केही नभएको ले गर्दाखेरि अलिकति भाग्यमानी चाहिँ ठान्नु पर्ने भएछ सर। पूर्ण रूपमा यो पहिरो यसरी आएको छ। यो पूर्ण रूपमा दर्शक महानुभावहरू अघि पनि देखाइसकेको छु। यहाँको दृश्य अत्यन्तै दुःखदायीपूर्ण छ। यस्तो दृश्य देखिरहँदाखेरि जो कसैको मनमा दुःख उत्पन्न हुन्छ र उहाँले भन्नुभयो अनुसार स्थानीय सरकारसँग पनि केही कुरा राख्नुभएको छ। दर्शक महानुभावहरू पूर्ण रूपमा यहाँको दृश्यलाई यसरी मैले कैद गरेर देखाएको छु। यहाँभित्र हेर्नुहोस् सुत्ने बेडदेखि लिएर सबै छ। तपाईँको पल्लोपट्टिको घर चाहिँ पहिले चर्केको थियो कि यही उसले गर्दाखेरि चर्केको हो? ए होइन सर यो चाहिँ तपाईँको त्यो धमिराले बुढ्ला हो। ए हजुर चर्केको चाहिँ होइन। चर्केको जस्तो देखिन्छ। चर्केको चाहिँ छैन। उहाँले सफा गर्दै हुनुहुन्छ। यो त अब आज दिनभरि लाग्छ। हजुर हजुर नानीहरू चाहिँ यहाँ आफन्त हुनुहुन्छ। हजुर उसकोमा पढाइदिइरहेको छु। खानाहरू खानु मजा सरसफाइ बिहानदेखि तपाईँले चाहिँ पूर्ण रूपमा यो भित्रको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँनिर यो अत्यन्तै अस्तव्यस्त यो ड्रमदेखि लिएर सबै कुरा बगाएको छ। र यहाँदेखि वरिपरि रहेको यो घरको दृश्यहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो छ दर्शक महानुभावहरू वरिपरिको दृश्य। अहिले भने केही पानी पर्नलाई रोकिएको छ धरानमा। म भने धरान 4 अहिले आएर तपाईँहरूलाई यो अत्यन्तै अप्रिय दृश्य देखाउँदैछु दर्शक महानुभावहरू। यो पूर्ण रूपमा यसरी यो घरमा क्षति पुगेको छ र आधिकारिक जानकारी आएअनुसार यहाँनिर वरिपरि रहेका 8-10 घर अत्यन्तै पहिरोको जोखिममा पनि रहेको छ। भू बनावट अलिकति पहिरो जाने किसिमको पनि यहाँको देखिन्छ दर्शक महानुभावहरू। हेर्नुहोस्